स्थानीय सरकारहरूद्वारा बजेट प्रस्तुत। कहाँ खर्च गर्छ काठमाडौँ महानगरले 25 अर्ब? स्थानीय सरकार भ्रष्टाचारका अखडा बन्दै। घट्दो जनसङ्ख्याप्रति स्थानीय सरकार बेखबर। स्थानीय सरकारको बजेट तथा मौलाउँदो भ्रष्टाचार विशेष द न्युज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोटीय चिरफार गर्ने कार्यक्रम द न्युज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, असार 10 गते आइतबार देशका 753 वटै स्थानीय सरकारहरूले वार्षिक बजेट पेश गरेका छन्। असार 1 गते देशका 7 वटै प्रदेश सरकारहरूले बजेट पेश गरेका थिए भने गत जेठ 15 गते संघीय सरकारले बजेट पेश गरेको थियो। 761 वटै सरकारहरूको कुल बजेट हिसाब गर्ने हो भने 25 खर्ब रुपियाँ नाग्छ। हाम्रो जस्तो सानो देशका लागि वार्षिक 25 खर्ब रुपियाँ बजेट भनेको कम होइन। तर कहाँ जाने गरेको छ यति धेरै बजेट? खोइ त विकास निर्माण भन्ने प्रश्न ज्यादै पेचिलो छ। स्थानीय सरकारमा बजेटको दुरुपयोग कसरी भइरहेको छ भन्ने कुरा काठमाडौँ महानगरपालिकाको उदाहरण हेरी पुग्छ। महालेखा परीक्षकको कार्यालयले वार्षिक रूपमा प्रकाशन गर्ने प्रतिवेदन हेर्दा पनि हुन्छ। त्यसैले सरकारले ल्याउने बजेटप्रति आम जनतामा खासै उत्साह देखिँदैन। बजेट वक्तव्य सुन्ने र पढ्ने रहर लाग्न जनतालाई छाडिसकेको छ। एकातिर संघीयता अफवाह सिद्ध भएको छ भन्दै प्रदेश सरकार खारेजीको माग बढ्न थालेको छ। यो 6 वर्षको अवधिलाई मूल्याङ्कन गर्ने हो भने प्रदेश सरकार देशका लागि घाँडो भएको सत्य हो। तर स्थानीय सरकारहरू कसरी चलिरहेका छन् त भन्ने प्रश्नको मोटामोटी उत्तर खोज्ने हो भने केही अपवाद बाहेक अधिकांश पालिकामा भ्रष्टाचार व्याप्त मात्रै होइन, निकै नै कहाली लाग्दो छ। अधिकांश पालिकाहरू दलालहरूको कब्जामा छन्। पाइला पाइलामा भ्रष्टाचार हुने गरेको छ। स्थानीय तहलाई संविधानले धेरै नै अधिकार दिएको छ। तर स्थानीय तहका क्रियाकलाप हेर्ने हो भने अधिकार नपचेको हो कि जस्तो देखिन्छ। हिजोसम्म राजनीतिक अपराधको केन्द्र सिंहदरबार मात्रै थियो भने आज गाउँ गाउँमा राजनीतिक अपराध प्रवेश गरेको छ। संघीयतापछि स्थानीय सरकारले के काम गरे, विकासका नाममा उनीहरूले के गरे, शिक्षा र स्वास्थ्यको गुणस्तरमा सुधार भयो कि भएनन्, नागरिकले घर दैलोमा भरपर्दो स्वास्थ्य सेवा पाए कि पाएनन्, स्मार्ट सिटीका कुरा गरिरहँदा नागरिकको सोच र चेतना स्मार्ट भयो कि भएनन्, कति नागरिक काम वा अवसरको खोजीमा बाहिर गएका छन्, कहाँ छन् उनीहरू, कुन क्षेत्रमा उनीहरूको रुचि र अनुभव छ। स्थानीय सरकारहरूले उनीहरूको तथ्याङ्क र अवस्था जानकारी लिने प्रक्रियाको सुरुवात किन गरेनन्? उनीहरूका लागि आफ्नै घर र पालिकाभित्र स्वरोजगार र उद्यमशीलताका अवसरहरू सृजनाका लागि किन कुनै योजना बनाए? हाम्रा स्थानीय तहहरू यस्ता छन् जसलाई आफ्ना नागरिक कहाँ छन्, कस्तो अवस्थामा छन् त्यसको जानकारी लिने समेत फुर्सद छैन। उसैको चरको कुरा गर्न सुहाउँछ कि सुहाउँदैन? आखिर कहाँ व्यस्त छन् पालिका प्रमुखहरू? उनीहरूलाई जनताको फोन उठाउने फुर्सद छैन। जितेपछि गाडीबाट झरेका छैनन्, कार्यालयमा कहिल्यै भेटिँदैनन्, जान्छन् कहाँ, गर्छन् के थाहा छैन। एकातिर पालिका प्रमुखहरू विकासको बजेट न्यून भयो भनेर गुनासो गर्छन्, अर्कातिर अनावश्यक रूपमा गाडी कुदाएर इन्धनमा महिनामा लाखौं रुपियाँ खर्च गरिरहेका छन्। गाडी मर्मतका नाममा हुने बेथिति र बजेटको दुरुपयोग उस्तै छ। पालिकाहरू कार्यकर्ता भर्ती केन्द्र भएका छन्। दर्शकवृन्द, आजको द न्युज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरमा रहेर हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। स्थानीय सरकारहरूद्वारा बजेट प्रस्तुत। कहाँ खर्च गर्छ काठमाडौँ महानगरले 25 अर्ब? स्थानीय सरकार भ्रष्टाचारका अखडा बन्दै। घट्दो जनसङ्ख्याप्रति स्थानीय सरकार बेखबर। स्थानीय सरकारको बजेट तथा मौलाउँदो भ्रष्टाचार विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, मुलुकका 6 वटा महानगरपालिकाको कुल बजेट 50 अर्ब रुपियाँ भन्दा माथि छ, जसमध्ये आधा हिस्सा काठमाडौँ महानगरपालिकाकै छ।
देशको संघीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकाले बजेट 25 अर्ब 55 करोड रुपियाँको प्रस्तुत गरेको छ। यसैगरी भूगोलका आधारमा सबैभन्दा ठूलो र जनसङ्ख्याका आधारमा दोस्रो ठूलो पोखरा महानगरपालिकाले 7 अर्ब 15 करोड रुपियाँ बजेट प्रस्तुत गरेको छ। त्यस्तै चितवनको भरतपुर महानगरपालिकाले 6 अर्ब 31 करोड रुपियाँ बजेट ल्याएको छ। काठमाडौँ उपत्यकाभित्रको अर्को ठूलो ललितपुर महानगरपालिकाले 6 अर्ब 50 करोड रुपियाँ बजेट ल्याएको छ। यसैगरी वीरगञ्ज महानगरपालिकाले 3 अर्ब 21 करोड रुपियाँ बजेट ल्याएको छ। जनसङ्ख्याका आधारमा देशकै सबैभन्दा सानो विराटनगर महानगरपालिकाले 3 अर्ब 28 करोड रुपियाँ बजेट ल्याएको छ। 6वटा महानगरपालिकाहरूले ल्याएको बजेट हेर्ने हो भने काठमाडौँ महानगरपालिका एक्लैको बजेट 25 अर्ब रुपियाँ छ भने बाँकी 5वटा महानगरपालिकाको कुल बजेट 26 अर्ब रुपियाँ मात्रै छ। जबकि काठमाडौँ महानगरपालिकाको जनसङ्ख्या पुग 9 लाख छ, जबकि अरू 5वटा महानगरपालिकाको कुल जनसङ्ख्या 18 लाख भन्दा माथि छ। तर बजेट भने बराबर यति ठूलो बजेट परिचालन गर्न पाउँदा पनि काठमाडौँ महानगरपालिकाको सेवा सुविधा अरू पालिकाको तुलनामा सबैभन्दा कमजोर मात्रै होइन, गए गुज्रेको छ। आखिर कसरी गए गुज्रेको बन्न पुग्यो त काठमाडौँ महानगरपालिकाको सेवा सुविधा? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि 25 अर्ब 55 करोड रुपियाँको बजेट सार्वजनिक गरेको छ। आइतबार बसेको 13औं नगरसभा उपप्रमुख सुनिता डङ्गोलले आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गर्नुभएको हो। चालुतर्फ 8 अर्ब 61 करोड 53 लाख 28 हजार बजेट छुटाइएको छ भने पुँजीगततर्फ 16 अर्ब 93 करोड 24 लाख 92 हजार रुपियाँ बजेट विनियोजन गरिएको छ। काठमाडौँ महानगरले अघिल्लो वर्ष 25 अर्ब 41 करोड 96 लाख 96 हजारको बजेट ल्याएको थियो। करिब 9 लाख जनसङ्ख्या बसोबास गर्ने काठमाडौँ महानगरका लागि वार्षिक 25 अर्ब रुपियाँ भनेको निकै ठुलो हो। काठमाडौँ महानगरको यो बजेट जनसङ्ख्याका हिसाबले प्रति व्यक्ति करिब 28 हजार रुपियाँको हाराहारीमा हो। भूगोलका हिसाबले हेर्ने हो भने पनि प्रति वर्ग किलोमिटर 50 करोड रुपियाँको हाराहारी हो। काठमाडौँ महानगरपालिकाले खानेपानी हेर्नु पर्दैन, बिजुली हेर्नु पर्दैन, 6 मिटरभन्दा चौडाइको सडक हेर्नु पर्दैन, यी सबै सङ्घीय सरकारले नै हेर्छ। त्यसैले सधैँ प्रश्न उठ्ने गरेको छ, कहाँ जाने गरेको छ काठमाडौँ महानगरपालिकाको बजेट? त्यसो त काठमाडौँको तुलनामा पोखरा महानगरपालिका धेरै व्यवस्थित छ। पोखरामा जनसङ्ख्याको हिसाबले प्रति व्यक्ति 7,000 रुपियाँ र भूगोलका हिसाबले प्रति वर्ग किलोमिटर 1 करोड 60 लाख रुपियाँ बराबरको वार्षिक बजेट प्रस्तुत भएको छ। पोखरा त उदाहरण मात्रै हो। काठमाडौँको तुलनामा धेरै पालिकाहरूले जनतालाई ठिकै सुविधा दिएका छन्। काठमाडौँ महानगरपालिकाले विनियोजन गरेको 17 अर्ब रुपियाँ पुँजीगत बजेट प्रदेश सरकारको पुँजीगत बजेटभन्दा खासै धेरै कम छैन। उदाहरणका लागि सुदूरपश्चिमले 17 अर्ब 2 करोड, कर्णाली प्रदेशले 19 अर्ब 97 करोड र गण्डकी प्रदेशले 20 अर्ब 19 करोड रुपियाँ पुँजीगत बजेट छुट्याएको छ। जम्मा 50 वर्ग किलोमिटर क्षेत्रफल ओगट्ने काठमाडौँ महानगरपालिकाको विकास बजेट हजारौं वर्ग किलोमिटर क्षेत्रफलका गण्डकी, सुदूरपश्चिम तथा कर्णाली प्रदेशको हाराहारीमा हुनु भनेको सामान्य कुरो होइन। त्यसमा पनि सांसद विकास कोष अन्तर्गत काठमाडौँ महानगरपालिकामा जाने बजेट पनि तुलनात्मक रूपमा निकै ठुलो छ। तर पनि काठमाडौँ महानगरपालिका जति अव्यवस्थित देशको कुनै पनि पालिका छैनन् होला। स्थानीय सरकारहरूद्वारा बजेट प्रस्तुत। कहाँ खर्च गर्छ काठमाडौँ महानगरले 25 अर्ब? स्थानीय सरकार भ्रष्टाचारका अखडा बन्दै। घट्दो जनसङ्ख्या प्रति स्थानीय सरकार बेखबर। स्थानीय सरकारको बजेट तथा मौलाउँदो भ्रष्टाचार विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, संघीय सरकार अन्तर्गत सिंहदरबारमा रहेको राष्ट्रिय योजना आयोग निर्माण व्यवसाय अर्थात् ठेकेदारहरूको कब्जामा पुगेको धेरै भइसक्यो। सिंहदरबारमा रहेको आयोगको कुर्सीमा ठेकेदार बस्दैनन्, तथाकथित विज्ञहरू नै बस्छन्। तर ती विज्ञहरूले घुस लिएर ठेकेदारको इशारामा योजनाहरू बनाउँछन्, जुन योजनाहरू देश र जनताका लागि नभएर ठेकेदार, भ्रष्ट कर्मचारी तथा भ्रष्ट राजनीतिक कर्मीहरूका लागि बनाइएको हुन्छ। यता प्रायजसो स्थानीय सरकारमा भने केही अपवादलाई छाडेर सिधै ठेकेदार तथा दलालहरू नै मेयर, उपमेयर, वडाध्यक्ष तथा वडा सदस्य निर्वाचित हुने गरेका छन्। ठेकेदार र दलालहरूले तयार गर्ने योजना तथा बजेट कस्तो होला? पालिकामा भएका र हुने गरेका बदमासी, अनियमितता पनि स्थानीय बासिन्दाहरूले हेरिरहेका छन्। हो, धेरै ठाउँमा स्थानीय जनता मौनता साधेर बसेका छन्। यसको अर्थ कसैले थाहा नपाएको भन्ने होइन। पालिका प्रमुखले आफ्नो पार्टीले वडा अध्यक्ष नजितेको वडामा न्यायोचित रूपमा बजेट विनियोजन गरे कि गरेनन्, आफूले पक्षपात र अनियमितता
गर्न हुने, अरूले चाहिँ यस्तो गर्न हुँदैन भन्ने भाष्य निर्माण गर्न खोजिएको त होइन। स्थानीय सरकारले बजेट तथा कार्यक्रम तर्जुमा गर्दा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 24 अनुसारका प्राथमिकता क्षेत्रमा बजेट विनियोजन गरेका छन्। स्थानीय सरकारहरूले यो योजना तर्जुमाका 7 चरणहरू विधिवत रूपमा पूरा गरेर बजेट तथा कार्यक्रम तय गरेका छन् त भन्ने प्रश्न कम पेचिला छैनन्। यसैगरी योजना निर्माण प्रक्रियाहरू कति अवलम्बन भए, के यो योजनाहरू विधि सम्बद्ध ढङ्गले चयन भए, आवश्यकता र मागका आधारमा योजनाहरू कार्यान्वयन भयो वा पहुँच भन्छुन र कमिसनका आधारमा यसको निर्मम समीक्षा स्थानीय सरकारहरूले गर्नुपर्छ कि पर्दैन। प्रदेश सरकारको हकमा लागू हुने नियम स्थानीय सरकारमा लागू हुन्छ कि हुँदैन। ज्येष्ठ नागरिक, एकल महिला, दलित, अपाङ्गता भएका व्यक्तिले स्थानीय सरकार मेरा लागि पनि हो भन्ने महसुस गर्न सके कि सकेनन्। गुणस्तरीय शिक्षा र स्वास्थ्य गाउँको सिंहदरबारको प्राथमिकतामा परे कि परेनन्। सिंहदरबार मात्र आयो कि गाउँमा त्योसँगै स्थानीय जनताका लागि सेवा सुविधा र अवसरहरू पनि आए। सहस्राब्दी विकास लक्ष्य पूरा गर्न के कस्ता नीति बनाइएका छन्, गरिबी अन्त्यका लागि के कस्ता प्रयत्नहरू गरिएका छन्, बेरोजगारीको अवस्था, मातृ र शिशु मृत्यु दरको अवस्थामा सुधार भए कि भएनन्, विद्यालयमा सबै बालबालिकाको पहुँच भए कि भएनन्, असमयमै विद्यालय छोड्ने विद्यार्थीहरूको दर घटे कि घटेनन्, नागरिकलाई उत्पादनसँग जोडेर पालिकालाई आत्मनिर्भर र नागरिकलाई स्वरोजगार र उद्यमशील बनाउने नीति सुरु भयो कि भएनन्, चुनावमा गरेका बाचा कति पूरा भए, कति पूरा हुने प्रक्रियामा छन्, कति योजनाहरूको सुरुवात गरियो, प्रायोजित अन्तर्वार्तामा रमाउने कि जनताको काममा लगायतका तमाम प्रश्न खडा भएका छन्। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यिनै प्रश्नहरूको सन्दर्भमा छोटो चर्चा। कतिपय स्थानीय सरकारका मेयर तथा उपमेयरहरूले 25 लाखको गाडीको मर्मतमा 5 वर्षमा 50 लाख रुपियाँ खर्च गर्छन्। इन्धनमा 1 करोडभन्दा बढी खर्च गरेको देखिएको छ। स्थानीय तह कतिसम्म भ्रष्टाचारको अखडा बनेको छ भन्ने बुझ्न यही उदाहरण काफी छ। गाडी खरिद गर्ने प्रक्रियाबाट अनियमितता सुरु हुन्छ। स्पेसिफिकेसन बनाउने इन्जिनियरको पहिल्यै गाडी कम्पनीसँग मिलेमत हुन्छ। उसले चाहेको भन्दा अर्को गाडी त्यो प्रक्रियाबाट खरिद गर्नै सकिँदैन। कार्यालय प्रमुखले पनि 23 लाखको गाडी खरिद सम्बन्धी सूचना प्रकाशित गर्दा 20,000मा छाप्न मिल्ने सूचना कमिसनकै लागि 2 लाख रुपियाँ पर्ने गरी विज्ञापन प्रकाशित गर्छन्। त्यो पत्रिकाको विज्ञापन दर रेट र कार्यालय प्रमुखले भुक्तानी गर्ने बिल कहीँ कतै मेल खाँदैन, न त त्यो पत्रिकाको बिल नै हुन्छ। प्रोफाइल, वृत्तचित्र, डिपिआरका नाममा स्थानीय सरकारले गर्दै आएको मनोमानी खर्च र प्रदेश सरकारले डिपिआर र अनुसन्धानका नाममा गर्ने अनियमिततामा के फरक छ? अझ स्थानीय सरकारले कोरोनाको समयमा गरेको आर्थिक अनियमितताका श्रृङ्खलाहरू सञ्चार माध्यममा नआएका होइनन्। 3 तहको सरकारको अभ्यास नेपालको इतिहासमा पहिलो प्रयोग हो। यस ऐका शासन व्यवस्थामा पनि स्थानीय शासन संयन्त्रको परिकल्पना गरिएको थियो, तर स्थानीय शासन संयन्त्रलाई अधिकार थिएन। वर्तमान संविधानमा अधिकार सम्पन्न स्थानीय सरकारको व्यवस्था गरियो। स्थानीय सरकारले के काम गर्ने भन्ने कुरा संविधानमै उल्लेख गरिएको छ। यस ऐका शासन व्यवस्थामा प्रदेश सरकारको व्यवस्था थिएन, तर वर्तमान संविधानमा प्रदेश सरकारको व्यवस्था गरिएको छ। जननिर्वाचित प्रदेश संसदले प्रदेश सरकार गठन गर्ने व्यवस्था छ। प्रदेश सरकार तथा प्रदेश संसदको अधिकारको सूची पनि संविधानमा स्पष्ट व्यवस्था गरिएको छ। स्थानीय सरकारहरूद्वारा बजेट प्रस्तुत। कहाँ खर्च गर्छ काठमाडौँ महानगरले 25 अर्ब? स्थानीय सरकार भ्रष्टाचारका अखडा बन्दै। घट्दो जनसङ्ख्या प्रति स्थानीय सरकार बेखबर। स्थानीय सरकारको बजेट तथा मौलाउँदो भ्रष्टाचार विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, सङ्घीय सरकारले गत जेठ 15 गते जारी गरिएको बजेटमा स्थानीय सरकारका लागि करिब 3.5 खर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। जनतामाथि लगाइएको कर तथा आन्तरिक स्रोत परिचालन गरेर पनि स्थानीय सरकारहरूले वार्षिक करिब 3.5 खर्ब रुपियाँ जति आम्दानी गर्छन्। आखिर स्थानीय सरकारहरूले वार्षिक करिब 7 खर्ब रुपियाँ कसरी खर्च गर्दै आएका छन् त भन्ने प्रश्नको उत्तर खोज्ने हो भने निकै कहाली लाग्दो छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दायर भएका उजुरीको चाङ हेर्ने हो भने पनि स्थानीय सरकारहरू भ्रष्टाचारका अखडा बन्दै गएको पुष्टि हुन्छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ स्थानीय तहमा देखिएको भ्रष्टाचार तथा बजेट दुरुपयोगको सन्दर्भमा छोटो चर्चा।
संविधानले स्थानीय तहका जनप्रतिनिधिको सेवा सुविधा सम्बन्धित प्रदेशसभाले निर्माण गर्ने कानुन अनुसार हुने व्यवस्था गरेको छ। स्थानीय सरकार प्रमुखको सेवा सुविधा 30,000 देखि 42,000 रुपैयाँसम्म छ। यो सुविधा जनप्रतिनिधिले पद तथा गोपनीयताको शपथ लिई कार्यभार सम्हालेको मितिदेखि लागू हुन्छ। जनप्रतिनिधिले पाउने सुविधामा मासिक सुविधा, सञ्चार, दैनिक भ्रमण भत्ता, वैदेशिक भ्रमण भत्ता, इन्धन खर्च, यात्रा बिमा, स्थानीय तहमा निर्माण भएका विभिन्न समितिमा उपस्थिति बैठक भत्ता लगायत छन्। पूर्णकालीन भएर कार्यालयमै बसेर सेवा प्रवाह गर्नुपर्ने स्थानीय तहका प्रमुख, उपप्रमुख र वडाध्यक्षले सके जति सुविधा लिइरहेका छन्। 460 जना गाउँपालिका अध्यक्षको मासिक तलब 35,000 रहेको छ भने उपाध्यक्षले 30,000 बुझ्छन्। 6,743 जना वडाध्यक्षले मासिक 22,000 रुपैयाँका दरले तलब बुझ्छन्। यस्तै राज्य कोषबाटै उपमहानगरपालिकामा नगर प्रमुखको मासिक सुविधा 40,000, उपप्रमुखको 35,000 र वडाध्यक्षहरूको 22,000 रुपैयाँ तलब छ। कार्यपालिका सदस्यको 7,500 र सभाका सदस्यको 6,500 तलब रहेको छ। यस्तै सञ्चार सुविधामा प्रमुखलाई 2,500, उपप्रमुखलाई 1,500, वडाध्यक्षलाई 1,000 रुपैयाँ दिनुपर्छ। अन्य सुविधा भने गाउँपालिका र नगरपालिकाका जनप्रतिनिधि र महानगरपालिकाका जनप्रतिनिधिको समान छ। यसैगरी महानगरपालिकामा प्रमुखको मासिक तलब 42,000, उपप्रमुखको 37,000 रुपैयाँ छ। वडाध्यक्षहरूको 25,000, कार्यपालिका सदस्यको 8,000 र सभा सदस्यको 7,000 रुपैयाँ तलब छ। त्यस्तै सञ्चार सुविधामा प्रमुखको मासिक 3,000, उपप्रमुखको 1,500 र वडाध्यक्षको 1,000 रुपैयाँ छ। बैठक भत्ता, दैनिक भ्रमण भत्तामा प्रमुखको 2,500 र उपप्रमुखको 2,000 र अन्य पदाधिकारीको भने नगरपालिका र उपमहानगरपालिकाका जनप्रतिनिधिको समान छ। विदेश भ्रमण गर्दाको दैनिक भ्रमण भत्ता महानगरपालिकाको प्रमुखलाई 175 प्रति अमेरिकी डलर, उपप्रमुखले 159 डलर दिनुपर्छ। अन्य पदाधिकारीको नगरपालिका र उपमहानगरपालिकामा समान रहेको छ। स्थानीय सरकारहरूद्वारा बजेट प्रस्तुत। कहाँ खर्च गर्छ काठमाडौँ महानगरले 25 अर्ब? स्थानीय सरकार भ्रष्टाचारका अखडा बन्दै। घट्दो जनसङ्ख्या प्रति स्थानीय सरकार बेखबर। स्थानीय सरकारको बजेट तथा मौलाउँदो भ्रष्टाचार विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, जनसङ्ख्या घट्दै गएपछि मकवानपुरको राक्सीराङ गाउँपालिकाले गाउँपालिकाभित्र बसाइ सरी आउनेका लागि आगामी वर्षबाट सित्तैमा घर उपहार दिने कुरा बजेटमा उल्लेख गरेको छ। दुर्गम भेगबाट बसाइ सरेर सुगम भेगतर्फ जाने प्रवृत्तिलाई निरुत्साहन गर्ने उद्देश्यले अन्यत्रबाट बसाइ सरी आउनेलाई घर उपहार दिने योजना गाउँपालिकाले बनाएको हो। मकवानपुरको सबैभन्दा दुर्गम राक्सीराङ गाउँपालिकाको जस्तै काठमाडौँ महानगरपालिकाको पनि जनसङ्ख्या घटिरहेको छ। तर यो विकराल समस्यातर्फ काठमाडौँ महानगरपालिकाको ध्यान गएको देखिँदैन। सङ्घीय सरकारको राजधानी काठमाडौँ महानगरपालिका भित्रै छ। देशका सबैभन्दा ठूला 10वटा अस्पतालको नाम सूची हेर्ने हो भने 7वटा काठमाडौँ महानगरपालिका भित्रै छन्। मुलुकको एकमात्रै चालु हालतको अन्तर्राष्ट्रिय विमानस्थल पनि काठमाडौँ महानगरपालिका भित्रै छ। देशका सबभन्दा ठूला 20वटा सरकारी क्याम्पसको सूची हेर्ने हो भने 15वटा काठमाडौँ महानगरपालिका भित्रै छन्। देशका सबैभन्दा ठूला 20वटा उच्च माध्यमिक विद्यालयको सूची हेर्ने हो भने पनि आधाभन्दा बढी काठमाडौँ महानगरपालिका भित्रै छन्। तर पनि बसोबासका लागि जनताको पहिलो रोजाइ काठमाडौँ महानगरपालिका पर्न छाडेको छ, जुन कुरा जनगणना 2078 को तथ्याङ्कले पुष्टि गरिसकेको छ। जो काठमाडौँमा बसेका छन् उनीहरू बाध्यताले बसेका हुन्। हजारौं वर्ष अघिदेखि केन्द्रीय अर्थात् सङ्घीय सरकारले बनाइदिएका पूर्वाधारका कारण उनीहरू बाध्यताका साथ बसेका हुन्। 10 वर्षको अवधिमा अन्य महानगरपालिका तथा उपमहानगरपालिकामा 35% जनसङ्ख्या वृद्धि हुँदै गर्दा काठमाडौँ महानगरपालिकाको जनसङ्ख्या 13% घटेको छ। देशभरको जनसङ्ख्या अघिल्लो जनगणनाको तुलनामा 10% हाराहारीले बढ्दा काठमाडौँ महानगरको जनसङ्ख्या 13% घट्नुको कारण खोज्न दिमाग ख्याइरहनु पर्दैन, किनकि काठमाडौँ महानगरपालिकाले अरू पालिकाको तुलनामा जनतासँग 5 गुणा बढी कर लिन्छ, तर सेवा सुविधाको हिसाबले सबैभन्दा सुत्थो छ। विकास निर्माणको कुरा गर्ने हो भने काठमाडौँ महानगरपालिकाले अहिलेसम्म आफ्नो कार्यालय भवन समेत बनाउन सकेको छैन। शहरका विभिन्न 17वटा स्थानमा भाडाका घर दिएर भद्रगोल रूपमा काठमाडौँ महानगरपालिका चलिरहेको छ। जनताको रोजाइ काठमाडौँ महानगरपालिका नभएको थप पुष्टि गर्न टाढा जानु पर्दैन। बालाजुको वनस्थली चोकबाट 1200 मिटर उत्तरतर्फ गए हुन्छ। सडकको पूर्वतर्फ काठमाडौँ महानगरपालिकाका सरदर भित्र पर्ने जग्गा आनाको 35 लाख रुपैयाँसम्ममा किनबेच हुने गरेको छ भने
सडकको पश्चिमतर्फ नागार्जुन नगरपालिकाको सहरभित्र पर्ने जग्गाको 70 लाख रुपियाँमा किनबेच हुने गरेको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। स्थानीय सरकारहरूद्वारा बजेट प्रस्तुत। कहाँ खर्च गर्छ काठमाडौँ महानगरले 25 अर्ब? स्थानीय सरकार भ्रष्टाचारका अखडा बन्दै। घट्दो जनसङ्ख्याप्रति स्थानीय सरकार बेखबर। स्थानीय सरकारको बजेट तथा मौलाउँदो भ्रष्टाचार विशेष द न्युज रिभ्यू।